बाहिर अर्कै भएर चाहिँ निस्किन थाल्यो हैन यो लाइभ ले गर्दा त्यो भ्रम बाहिर जुन पर्ने गर्थ्यो त्यसको यसले अन्त्य गर्छ र सम्पूर्ण कुरालाई पारदर्शी पनि गराउँछ र साथीहरूले जिम्मेवारी पूर्वक बोल्ने प्रवृत्तिलाई पनि यसले चाहिँ मद्दत गरेको छ र अत्यन्त रचनात्मक कुराहरू पनि आएका छन् मलाई लाग्दछ यसले नेपाली काङ्ग्रेसको कुराहरूलाई आम नागरिकको बीचमा यथार्थ रूपमा भित्र जे भएको छ त्यही अनुसार चाहिँ पुर्याउन मद्दत गरेछ पहिला त भित्र चाहिँ त्यो कुरा नआए पनि आयो भनेर आउँथ्यो नि बुझ्नुभयो नि भित्र आएको छैन निर्णय सबै सर्वसम्मतिबाट भइराखेको छ बाहिर चाहिँ यस्तो भयो भनेर चाहिँ आउँथ्यो होइन अब त जस्ताको तस्तै आउने भयो नि सबैले हेर्ने भयो देख्ने भयो कसैले भ्रममा पार्ने सम्भावना अब चाहिँ रहेन र अधिकांश साथीहरूले के बोल्नु भएको छ भने पार्टीभित्र अनुशासनको आवश्यकता छ र आत्मसमीक्षाको आवश्यकता छ सबै पार्टीका पदाधिकारीदेखि सबै पार्टीका नेताहरूले त्यो अनुशासनको सीमाभित्र रहेर बोल्न जरुरी छ र पार्टीकै नेतृत्वलाई आलोचना गरेर धज्जी उडाएर पार्टी बलियो हुँदैन पार्टी बलियो भयो भने हामी सबै बलियो हुन्छौँ भन्ने कुरा नै मूलत सारमा केन्द्रीय साथीहरूले राख्नु भएको छ त्यसकारण पार्टीलाई चाहिँ प्रमुखताका साथ अगाडि बढाउने जनताको कुरा गर्ने जनताका चाहिँ प्राथमिकताहरूलाई पार्टीले प्राथमिकतामा राख्ने र पार्टी बलियो बनाउने कुरा गर्ने पार्टी बलियो भयो भने मात्रै हामी व्यक्तिहरू बलियो हुन्छौँ भन्ने कुरा नै त्यहाँ आएको छ र मलाई लाग्छ यसले अवश्य पनि पार्टीमा यो नेपाली काङ्ग्रेसमा के भइरहेछ अब के हुने हो होइन यो झगडा बढ्ने भयो अन्यल बढ्ने भयो भन्ने जस्तो जुन खाले चाहिँ भ्रम पैदा भइराखेको थियो यो लाइभ केन्द्रीय समितिको बैठकको कारणले त्यसलाई चाहिँ अब त्यो भ्रमलाई चाहिँ दूर गर्नु